Hi guys, welcome to Learning English. स्वागत छ तपाईलाई नयाँ भिडियो, नयाँ क्लासमा। यदि तपाईसँग मैले भनु मात्र 2 शब्दबाट अंग्रेजी पुरै वाक्य बनाउन सकिन्छ, तपाई मान्नुहुन्छ नि, हैन? यस, अफ कोर्स मान्नुहुन्छ आजको यो क्लासबाट। त आज हामी सिक्ने छौं मात्र 2 शब्दबाट अंग्रेजी बनाउन, अंग्रेजी वाक्य बनाउन। है त भिडियोलाई तपाई अन्तिमसम्म रहनु होला। यदि मन पर्यो भने लाइक गर्नु होला, हैन? कमेन्ट गर्नु होला र साथीहरुसँग चाहिँ शेयर गर्नु पनि नभुल्नु होला, है त? यदि कोही च्यानलमा नयाँ कोही आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। आउनुहोस् सुरु गरौँ, है त? पहिलो छ उसलाई खोज, find him. उसलाई खोज, find him. यो चाहिँ के त? पुरुषको लागि, है त? मेरो पछि आऊ, follow me. मेरो पछि आऊ, follow me. अथवा मलाई पछ्याऊ, follow me. के बोल्ने? follow me. ठिकै छ, it's okay. ठिकै छ, it's okay. हैन? ठिकै छ, it's okay. लगाऊ, put on. हैन? कुनै कपडा लगाऊ भन्न चाहिँ लगाऊ मात्रै भन्नुहुन्छ नि तपाई, के भन्ने? put on. put on. किस्मत खराब, हैन? यो पनि बोल्नुहुन्छ नि, भाग्य नै खराब भनेर। bad luck. bad luck. किस्मत खराब छ, भाग्य खराब, नराम्रो छ, हैन? bad luck. पछाडी हिड्नुहोस्, walk behind. walk behind. walk behind. तिनीहरूलाई पछ्याऊ, follow them. अथवा तिनीहरूको पछि जाऊ, follow them. follow them. संकोच नगर, नहिचकिचाऊ भन्नु पर्यो। don't hesitate. don't hesitate. संकोच नगर, संकोच मान्नु पर्दैन। अगाडि हिड्नुहोस्, walk ahead. walk ahead. अगाडि हिँड, हैन? walk ahead. ठीक छ, all right. all right. ठीक छ, all right. शुभ होस्, good luck. शुभ होस्, good luck. good luck. आउनुहोस्, come on. आउनुहोस्, आउनुहोस्, come on. आउनुहोस् जाम भन्नुहुन्छ नि, come on. हैन? हात समातेर बोलाउनुहुन्छ तपाईले, come on भन्दै, है त? जागा रहनुहोस् अथवा जागै रहनुहोस्, stay awake. बिउजी रहनुहोस् मतलब, है त? stay awake. stay awake. ठिकै छ, ओके ओके, हैन? ओके ओके, ठिकै छ, त्यस्तो उस पनि छैन, ठिकै छ, ओके ओके। आफैलाई सोध, ask yourself. ask yourself. आफैलाई सोध, ask yourself. अहिले भर्खरै, just now. just now. अहिले भर्खरै, just now. कृपया मुस्कुराउनुहोस्, smile please. त फोटो खिच्दाखेरि भन्नुहुन्छ नि, मुस्कुराउनु, smile please भनेर, हैन? कृपया मुस्कुराउनुहोस्, मुस्कुराऊ, smile please. म होइन, not me. म होइन, not me. not me. कुरा नगर, don't talk. कुरा नगर, don't talk. मसँग कुरा नगर भन्नु पर्यो, don't talk to me. don't talk, कुरा नगर। ठीक छ तब, okay then. ठीक छ तब, okay then. okay then. बन्द नगर, don't stop. don't stop. बन्द नगर, don't stop. छिटो दगुर, छिटो दुगुर्नुहोस्, run fast. run fast.
Run fast. छिटो आऊ. Come fast. Come fast. छिटो आऊ. छिटो आउनुस्. Come fast. बिस्तारै कुरा गर. Talk slowly. Talk slowly. बिस्तारै कुरा गर. Talk slowly. मलाई माया गर. Love me. मलाई माया गर. Love me. Love me. मसँग बिहे गर. Marry me. Marry me. मसँग बिहे गर. Marry me. Marry me. मसँग बिहे गर. Marry me. धेरै राम्रो. Too good. Too good. धेरै राम्रो. Too good. Very good पनि के हो त? धेरै राम्रो. Too good, very good. है त? यसलाई समात. Catch it. Catch it. Catch it. यसलाई समात. उसलाई होइन. Not him. Not him. यो चाहिँ के हो त? पुरुषको लागि him पर्यो. यदि महिलाको लागि हो भने चाहिँ उनलाई होइन भन्नुपर्छ. Not her. ठ्याक्कै त्यहाँ. यहाँ. Right here. ठिक यहाँ पनि भन्न सक्नुहुन्छ. Right here. ठ्याक्कै यहाँ. Right here. उनलाई खोज. Find her. उनलाई खोज. Find her. Find her. यसलाई लेख. Write it. Write it. Write it. अब पढ. Now read. अब पढ. Now read. Now read. खाना ल्याउनुस्. खाना ल्याऊ. Bring food. Bring food. खाना ल्याउनुहोस्. Bring food. तपाईसँग यो छ. You have this. हैन यो तपाईसँग यो छ. You have this. You have this. सम्पर्कमा रहनु होला. Keep in touch. कुनै तपाई साथीहरुसँग छुट्टिदै हुनुहुन्छ, कतै छुट्टिदै हुनुहुन्छ भने चाहिँ सम्पर्कमै रहनु होला भन्नुहुन्छ नि. के भन्ने? Keep in touch. Keep in touch. नम्रतापूर्वक बोल्नुहोस्. Speak gently. Speak gently. Speak gently. खाना खानुहोस्. Have your food. अथवा eat your food पनि भन्न सक्नुहुन्छ है त. खाना खानुहोस्. Have your food. आफ्नो खाना खानुहोस्. Have your food. म आफ्नो बाटोमा छु. I am on my way. I am on my way. म आफ्नो बाटोमा छु. I am on my way. केही फरक पर्दैन. Doesn't matter. Doesn't matter. केही कुरा छैन. केही फरक पर्दैन. Doesn't matter. यो सप्ताहन्त हो. It's the weekend. Week भनेको हप्ता. End भनेको अन्तिम हैन. Weekend. यो सप्ताहन्त हो. It's the weekend. आऊ भेटौँला. Let's meet. आऊ भेटौँला. Let's meet. Let's meet. फेरि सोच विचार गर्नु. Think again. कुनै कुरालाई तपाईले फेरि पनि सोच विचार गर्नुस् भन्नु पर्यो. Think again. Think again. दोहोऱ्याएर सोच. Think twice. Think twice. दोहोऱ्याएर सोच. Think twice. दुई पटक सोच. Think twice. दोष नदेऊ. Don't blame. दोष नदेऊ. Don't blame. Don't blame. यो त एकदमै राम्रो कुरा हो. That's wonderful. That's wonderful. एकदमै राम्रो कुरा हो. That's wonderful. Alright guys, आजको लागि यति नै. Thanks for watching.